धन्यवाद कार्यक्रम सुचालिका नुवाकोट जिल्ला सभाका सचिव उमा तामाङलाई साथै यस कार्यक्रमका सभाध्यक्ष गर्नुभएका मेगाङ गाउँपालिकाका अध्यक्षज्यू सन्तमान तामाङ दाईलाई साथै केन्द्रबाट पाल्नुभएका काशीमा तामाङज्यू प्रमुख अतिथिको रूपमा ग्रहण गर्नुभएका काशीमा तामाङज्यू साथै बागमती प्रदेशबाट पाल्नुभएका डिलमान तामाङज्यू साथै अतिथिको रूपमा पाल्नुभएका पूर्व नुवाकोट जिल्ला अध्यक्षका अध्यक्ष चन्द्र लोपचन तामाङज्यू साथै हालका वर्तमान नुवाकोट जिल्लाका मङ्गोल नेसनल अर्गनाइजेसनका अध्यक्ष प्रतीक्षा तामाङज्यू साथै मेगाङ गाउँपालिकाका कोष अध्यक्ष श्रीमाया तामाङज्यू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चिर अपरिचित आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण म आफ्नो समयका व्यस्त जुत पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो क्रान्तिकारी सलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। जय मङ्गोल। आज हामी यस भुक्ताङ गाविसमा साबिक भुक्ताङ गाविस अहिलेको चाहिँ हाल मेगाङ दुईमा हुन गइरहेका एक दिने प्रशिक्षण कार्यक्रममा चाहिँ हामी चाहिँ मङ्गोलको प्रशिक्षण गराउँदैछु। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्रायले यो के हो, यो एउटा एनजिओ हो कि के हो भन्ने कुराहरू गराउँदै गर्दा यो चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो एउटा राजनीतिक सङ्गठन हो। यो राजनीतिक सङ्गठनमा चाहिँ पुरा मूलवासी मङ्गोलहरूको चाहिँ एक रूपमा यो मूलवासी मङ्गोलहरूको घर भनेर चिनिन्छ, साझा घर भनेर चिनिन्छ। किन हामी यसरी गाउँ गाउँ जाउँ मूलवासी बिउ जाउँ भन्ने नाराका मूल नाराका साथ गाउँमा गाउँ गाउँ जाँदै मूलवासीलाई बिउजाउँदैछु, किन बिउजाउँदैछौँ भन्दाखेरि चाहिँ हामी मूलवासी मङ्गोलहरू चाहिँ किन पछि परेको छौँ। ती जस्तै ठुल्ठुला ज्यान पनि छ हामीसँग, हामी मौरी जस्तै एकदम मेहनती पनि छौँ। के कारण चाहिँ राजनीतिक क्षेत्रमा हामी पछि परेको हो भनेर हामी अनुसन्धान गर्दै गर्दा हामी भोट चुनाव हामी चाहिँ लोकतन्त्रमा चाहिँ चुनावी प्रक्रियामा जानुपर्ने हुँदाखेरि मूलवासी मङ्गोलहरूलाई चाहिँ किन अगाडि बढाउनु पर्यो, किन राजनीतिक रूपमा चाहिँ सक्षम बनाउनु पर्यो भन्दा चाहिँ हामी फेरि बाहुनले यो सङ्गठनले चाहिँ बाहुनलाई मात्र गाली गर्छ भनिरहेको त्यो प्राय अब प्राय यता गाउँ टोल अब नगरहरूमा बाहुनलाई गाली गरेको होइन, उसँग हाम्रो कुनै पनि दुश्मनी छैन, रिसिपी छैन, उसको भौतिक रूपमा उसको भौतिक अस्तित्वमा हाम्रो कुनै गुनासो छैन। हामी चाहिँ उनीहरूले बनाएको नीति नियम हामीले हाम्रै भोटबाट जितेर गए पनि हामीले चाहिँ किन समावेश गराएन। संविधानमा अघि नै साथीहरूले भनिसक्नु भयो, पूर्ववक्त साथीहरूले धारा 82 चाहिँ उनीहरूको खसार्य भनेर सेभ मानव अस्तित्व सेभ गरिरहेछ भनेर हामीले चाहिँ मूलवासी मङ्गोल भनेर चाहिँ किन सेभ गरेन। कानुन संसारका हरेक मानिस भनेपछि देशको मूल कानुनमा बस्नुपर्छ, त्यो भनेको नै कानुनमा समेट्नुपर्छ। किन हाम्रो चाहिँ देशको मूल कानुन संविधानमा चाहिँ हामीले समेटेन भन्ने कुराहरू आइरहेछ। हामी चाहिँ किन 10 थरी नाम फेरिरहेछौँ, कहिले मतवाली, कहिले जनजाति, आदिवासी। आदिवासी भनेको आदि हो, कुनै समयमा हामी कुनै देशबाट आएको शरणार्थी होइन। त्यसै कारणले गर्दा चाहिँ अहिले आउने नयाँ पुस्तालाई पनि आदिवासी जनजाति कार्डहरू चाहिँ नलिनु हुन अनुरोध गर्दछु। जनजाति भनेको चाहिँ यस्तो प्रमाण हुन्छ, यो एउटा लिखित जनजाति आदिवासी कार्ड बनाउनु भनेको चाहिँ एउटा लिखित हुन्छ, यो लिखित दस्तावेज भनेको एकदम इम्पोर्टेन्ट हुन्छ, यो युगौँसम्म रहन सक्छ। भोलि पर्सि संयुक्त राष्ट्रसङ्घमा चाहिँ तिमीहरूले जनजाति रहेछौ, अब बाहुन छेत्रीको भोलि पर्सि मानौ उसको सन्तानले अब देशै भर्यो भने चाहिँ हामीले त पहिल्यैदेखि जनजाति स्वीकारिरहेछौँ। स्वीकार्दै गर्दा चाहिँ उनीहरूकै जनसङ्ख्या बढी भइसकेपछि हामीले त जहाँसुकै जा जेसुकै गर भन्दा पनि बेर छैन। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ जनजाति कार्डहरू चाहिँ नलिनु होला भन्ने अनुरोध गर्दछु। त्यसै कारण अहिले हामीले राष्ट्र जनावरहरूको रूपमा पनि धेरै मुद्दाहरू चलिरहेको हुन्छ। भोट दिने बेलामा चाहिँ आँखा चिम्लेर अघि साथीहरूले भने जस्तै पूर्ववक्त साथीहरूले भने जस्तै एक दिन एउटा राङ्गा काट्दैमा एक दिन एउटा बोका काट्दैमा आँखा चिम्लेर भोट हाल्ने अनि पछि चाहिँ हाम्रो यस्तो गरेन, हामीलाई हेरेन, विकास गरेन, हामीलाई समावेश गरेन, किन गरेन। अहिले पनि नुवाकोट जिल्लामा एकदम गाईको केस एकदम त्यो गौवत केस बढिरहेको छ। हरेक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो गौवत केसमा फसाइरहेको छ, 3 वर्षसम्म जेलमा बस्नुपर्ने हुन्छ, सजाय निर्धारण हुन्छ। किन गाई भनेको पुर्खौँदेखि खाएको चिज हो, यो संविधान
पहिला नेपालमा कानून बन्नु भन्दा अगाडि नै हामी यही उत्पत्ति भएको मान्छेलाई मंगोलहरूलाई अब गाईको मासु खाने वञ्चित गरेको छ। गाईको मासु भनेको चाहिँ अब पुस्नेले पुस्नुपर्छ, अब धर्मनिरपेक्ष भइसकेको देश हो यो, पुस्नेले पुस्नुपर्छ, पूजा गर्न पाउनुपर्छ, खानेले खानुपर्छ, जस अब काटेरै खानुपर्छ भन्ने कुरा चाहिँ होइन। अब जस खानेले चाहिँ खान पाउनुपर्छ, पूजा गर्नेले चाहिँ पूजा गर्न पाउनुपर्छ भन्ने हो यो हाम्रो त्यो सङ्गठनले चाहिँ हाम्रो धर्मनिरपेक्ष हो। हाम्रो मुद्दा भनेकै तिनवटा, एउटा धर्मनिरपेक्ष, एउटा धर्मनिरपेक्ष, एउटा प्रान्तीय सरकार, एउटा प्रान्तीय सरकार, एउटा लोकतन्त्र। लोकतन्त्रमा जनताकै हितका लागि काम गर्ने भएकोले लोकतन्त्र, लोकतन्त्र हामीलाई एउटा आवश्यक हो, एउटा अमूल्य अङ्ग हो, हाम्रो मुटु हो। किनभने हामीले नारा लाउँदाखेरि पनि हामीले यस्तै भनिरहेको हुन्छ, लोकतन्त्रमा जनताकै हितका लागि जनताले नवनिर्वाचित गरेको मान्छे मात्र हुन्छ। लोकतन्त्र भनेको त्यो जनताको लागि भलाइको काम गर्नको लागि नै लोकतन्त्र ल्याएको, जुन यो लोकतन्त्र ल्याउनु पनि एकदम यो मङ्गोल नेसनल अर्गनाइजेसनले ठुलो भूमिका खेलेको छ। यो चाहिँ प्रेसिडेन्ट संस्थापक डाक्टर गोपाल गुरुङज्यूले नै सन 1989 भद्रगोल जेलबाट सुरुवात भएको हो। उहाँले नै एकदम हामी मूलवासी मङ्गोलहरूकै लागि, हक हितको लागि एकदम एउटा यस्तो राम्रो राम्रो सङ्गठन खोलिदिनु भएको छ। त्यसैले हामी चाहिँ अब चुनाव आउने बेलामा, चुनाव आउने बेलामा जस्तै एउटा अघि साथीहरूले भनिसके यो कुरा बारम्बार दोहोरिन चाहिँ चाहेन, एकदम सचेत बन्नु। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब भनिरह्यो होला अब बाहुनले गाली गर्छ यो सङ्गठन यस्तो राम्रो होइन भनेर। बाहुनले गाली त अब नीति नियम विधानलाई गरेको, हामीले जिताएर पठाएपछि हाम्रो पनि माग मुद्दा समेट्नुपर्छ। जस्तै अब 10 वर्ष जनयुद्धमा पनि हाम्रै मुद्दा अगाडि सारेरै जित्या हो। अब त्यो जनयुद्धको अब कुरा पनि अब धेरै गर्न त चाहेन। अब त्यही अब आदिवासी जनजाति कार्डहरू चाहिँ नलिखिदिनु होला, यो एकदम लिखित भोलि पर्सिको लागि पनि एकदम प्रमाण हुने कुरा हो। कुनै पनि देश नभएको मान्छेलाई आदिवासी भन्दो रहेछ, शरणार्थीलाई नै आदिवासी भन्दो रहेछ, इङ्ग्लिसमा चाहिँ नोम्याड जिप्सी भन्दो रहेछ। यो कुनै पनि देश नभएको मान्छे चाहिँ शरण, अर्काको देशमा शरण लिने मान्छेलाई नै आदिवासी जनजाति भनिने रहेछ। अब हामीले पनि बुझ्नुपर्छ, अरू पार्टी भन्नाले अब अरूलाई धेरै दोष दिनुभन्दा नि अब हाम्रो समुदायको मान्छेहरू पनि अगाडि बढ्नुपर्छ। राजनीतिक चेतना एकदम सचेत हुनुपर्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि आमा बुबाहरूले चाहिँ एकदम ध्यानमा राखेर आफ्नो बच्चाहरूलाई सुधार दिनु होला, पढ्नमा जोड दिनु होला। अब भोलि बिस्तारै बिस्तारै उसले पनि केही न केही कुरा, रहस्यमय कुराहरू पत्ता लगाएर हुन्छ। हाम्रो समाजका, हाम्रो समुदायको दिदीबहिनी दाजुभाइ आमाबुवाहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ एकदम राम्रो शिक्षा दिनको लागि चाहिँ एकदम उत्प्रेरणा गरिदिनु होला। भोलि पर्सी ऊ पनि एउटा राम्रो फिल्डमा, राम्रो राजनीतिज्ञ, विद्वान, डक्टर, हाम्रो मान्छे पनि डक्टर, पाइलट, अब साइन्टिस्ट जम्मै हुनुपर्छ भन्नको लागि यति अनुरोध गर्दछु। यस्तै यति भन्दै भोलि आउने दिनमा पनि भेट्ने बाचा गर्दै, समयको पाबन्दी छ, भोलि अब पछिको दिनहरू पनि भेट्ने बाचा गर्दै मेरो 2-4 शब्द यहीँ राख्न अन्त्य गर्न चाहन्छु। जय मङ्गोल, जय मङ्गोल।